तपाईको रुचि के हो भन्दा जो कोहीले गीत गाउने नाच्ने वा नयाँ नयाँ ठाउँ घुम्ने आदि भन्न सक्छन् तर कसैले मलाई कृषि मनपर्छ भन्यो भने हो विद्युत प्राधिकरणमा आबद्ध जागिरेको कृषि मोह अबको प्रस्तुतिमा घर घरै बिजुलीको मिटर नाप्दै हिँड्ने काम 20 वर्षको सरकारी जागिर तर बाँकी समय उही कृषि पेसामै हामी अचम्ममा पर्यौं विद्युत प्राधिकरणका कर्मचारीको कृषि मोह देखेर सामान्यतया जो कोही पनि रोजगारी पाइसकेपछि शनिबारको पर्खाई र बिहान ढिलोसम्म सुत्ने बानी हुन्छ तर इनी बिहान 5 बजे उठेर बाल्टी बोकी गोठतिर छिर्छन् लहिनो गाई भैंसी दुहन बचेको समय खेतबारी र बगैंचामा रहेको फलफूलको स्याहारमै बित्छ सामान्यतया जीविकोपार्जनका लागि कृषि गर्ने नेपाली चाहिँ कृषि प्रतिको मोह राख्ने उनी हुन् रोशी गाउँपालिका वडा नम्बर 1 निवासी रामहरि थापा कृषि प्रधान देशमा बसेर मैले कुट्टो कोदाली चलाउन जानेको छैन भन्नु जायज हुँदैन त्यसैले म बाचुञ्जेल कृषि कर्म नै गर्न चाहन्छु त्यसैले त उनी गर्वका साथ भन्छन् मलाई सरकारी कर्मचारी भन्दा पनि कृषक भन्नुमै गर्व लाग्छ म नेपाल विद्युत प्राधिकरणको त 3 मिटर रिडर प्राधिकरणमै काम गरे 16 वर्ष हो अब म त तपाईको एउटा सरकारी कर्मचारी मान्छे घरमा जान नभएर नि होला सायद मेरो यो उ भएको तपाईको एउटा भैंसी एउटा गाई दुईटाडा खसी बका दुईटाडा बाख्रा त अझै छ तपाईको बाख्रा यतिखेर चाहिँ उता चराउन लाग्यो होला अब गाई र भैंसी त यही छ अब अझै राङो पनि छ अब यो भन्दा गर्ने जानै नभएर हो खासै गरेर त यहाँ चाहिँ अहिले 10-11 रोपनी जति होला अहिले खेतमा धान छ बारीतिर तोरी र सिमी अनि धेर जसो खेत छ खेतमा त सबै धानै छ अलिअलि बेच्छौँ पनि बढी भएको बेच्छौँ खाएर बढी भएको अनि अरू घरमै पनि बढी जसो घरमा खान्छौँ होइन कृषकै भन्दा आनन्द आउँछ नि कर्मचारी भने त आजको कर्मचारी भोलिको ऊ त हो नि त्यो त के होइन सबभन्दा ठुलो त धेरै ऊ दिन त जग्गा जमिन त के ऊ नै गर्नुपऱ्यो के अरे कृषि नै गर्नु पऱ्यो नि डाँडाबाट निहाल्दा देखिएको समथर फाँट लह लह धान झुलेको अनि सिमी फुलेको दृश्य यो कुनै कृषि उपज खानका लागि भन्दा पनि पर्यटनका लागि सजाइएको जस्तो समथर फाँट नियाल्दै अघि बढ्दा बीचबाट बगेको रोसी खोलाले मनै आनन्दित बनाइरह्यो त्यही भेट भएका थापा करेसामा फलेका करेला टिप्दै भन्छन् यति मजाको कृषि छोडेर पनि अरू काम गर्छन् त प्रशिक्षण दिने मान्छेहरू भयो भनेदेखि तपाईँहरूको धेरै जग्गा जमिन नै चाहिने होइन कि थोरै जग्गा जमिनले नै प्रशस्त पुग्छ कि यहाँ तपाईँ किनभने सबभन्दा ठुलो सिँचाइकै धेरै ऊ छ यहाँ होइन तपाईँको कति पानीहरू खेर गइरहेको छ हेर्नुहोस् अब अहिले तपाईँहरू पनि देख्न सक्नुहुन्छ होइन अब त्यत्रो ट्याङ्कीहरू बनाएर अब त्यो ट्याङ्कीमा पानी मात्र छ अब यहाँ कसरी के गर्ने भन्ने कुरो नै अब यो गाउँपालिकाले अथवा वडाले सिकाएको कृषिमा चाहिँ ऊ गरेर तपाईँको तालिम सालिम राखिदिएर गरिदिनुभयो भने धेरै ठुलो राहत हुन्थ्यो कि होइन छ अनुदानको कार्यक्रम होइन तपाईँको गर्न सक्ने मान्छेलाई छ गर्न नसक्ने मान्छे सधैँ पिछडिया मान्छे पिछडिया पिछडिया छ कि त्यसो त घरमा उनलाई कृषि कर्ममा सघाएकी छन् उनको श्रीमतीले घाँसपात कुडो पकाउनदेखि धेरै कुरामा उनी भन्छन् बजार र सहज पहुँच हुने हो भने सरकारी जागिर पूर्ण रूपमा त्यागेर कृषि कर्ममा होमिने मन छ पुर्खाले जे गरे हामी पनि त्यही गर्दैछौँ अलिकति पनि परिवर्तन ल्याउन सकेको छैन उनी गुनासो पोख्छन् आवश्यक मल बिउ र खेतीपाती सम्बन्धी जानकारी पाए सहजै कृषिबाट मनोज्ञ आम्दानी लिन सकिने उनको तर्क छ उनले चाहेर पनि कृषि पेसालाई व्यावसायिक बनाउन सकिरहेका छैनन् त्यसको एकमात्र कारण हो उनलाई पनि कतै
कृषिमा गरेको लगानी खेर त जाँदैन भन्ने डर। त्यसैले उनले अहिले सामान्य कृषकहरूकोमा चाहिँ आफूलाई खान र थोरै भए पनि बेच्नका लागि गाई र भैँसी पालेका छन्। यसका अलावा थापाले केही बाख्रा पनि पालेका छन्। चार रोपनी क्षेत्रफलमा लगाएको धान र बेच्न पुग्ने भएकोले बाँकी पैसा बचत हुने उनी बताउँछन्। सामान्य जीवनयापनमा रमाइरहेका थापा कृषिलाई व्यावसायिक बनाउने तयारीमा छन्। होइन, व्यवसाय रूपमा गएदेखि अब तपाईँको अर्को एउटा भैँसी थप्ने, गाई एउटा लैन ल्याउने, त्यसरी योजना चाहिँ बनाएको छु। अब हेरौँ त्यो कतिको सफल हुन्छ। यहाँबाट तपाईँको स्टोर छ त्यहाँ फलामेसाङ भन्ने ठाउँमा, हामी यहाँबाट एउटा डेरीमा दिन्छौँ। स्टोरमा ती तिन दिनको दुध उता भक्तपुर लान्छन्। भक्तपुर बनेपा पनौती हो त्यो, जस्तो हामीले तरकारी लायौँ नि, तरकारी लाँदाखेरि अब एकजनाले काउली लायो, एकजनाले बन्दा लायो, एकजनाले गोलमेडा लायो भने त्यसरी बिक्री गर्न सजिलो। काउली लाएपछि सबै काउली काउली हुन्छ, कहाँ लगेर बेच्ने? फरक खालको गरिदिएर नि तपाईँको पुग्नी गरेर गरिदिएदेखि धेरै राम्रो हुन्थ्यो। धेरै जग्गा जमिन भएर पनि सरल एवं सामान्य कृषि गरिरहेका कृषकलाई व्यावसायिक बनाउने हो भने पक्कै हामी कृषि उपज आयात होइन निर्यात गर्न सक्छौँ। त्यसैले यस्ता सामान्य कृषकलाई व्यावसायिक बनाउन आवश्यक तालिम र समन्वय गर्ने कि